Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. सर मलाई के त्यो इको टाइप र इको फिन एकचोटी बुझाइदिनु न इको फिन इको टाइप र इको फिन चाहिँ दुईटा नेपालीमा सर भनिदिनु न individual which have developed हेर त यहाँ individual which have developed various morphological character हेरिरहेछु नि यहाँ yes sir local adaptation the individual which have developed various morphological character for local adaptation ठीक छ एउटा लोकालिटी बाट एउटा लोकालिटी को इन्भाइरोमेन्ट हेरेर हैन त्यसमा चाहिँ मोर्फोलोजिकल क्यारेक्टर को एडाप्टेशन्स आयो के बुझ्यो त्यसैलाई चाहिँ इकोटाइप भनिन्छ र इकोफिन भनेको इन्डिभिजुअल अफ सेम स्पेसिस मतलब एउटा कम्युनिटी होला एउटा पपुलेसन होला है ह्याभिङ भेरियस मोर्फोलोजिकल क्यारेक्टर भन्नाले धेरै मोर्फोलोजिकल क्यारेक्टरहरु छ हैन भेरियस मोर्फोलोजिकल क्यारेक्टर भनिन्छ हैन जस्तै सेम स्पेसिस दे भराइटिज अफ मोर्फोलोजिकल क्यारेक्टर बियर गर्न सक्छ के बुझ्यो इन्भाइरोमेन्टली भेरिएसन आर इन्भाइरोमेन्टली बेस्ड जस्तै एउटा इन्भाइरोमेन्टमा छ भने त्यसको मोर्फोलोजिकल क्यारेक्टर के त्यही होला अनि अर्को इन्भाइरोमेन्ट छ भने अर्कै होला मोर्फोलोजिकल क्यारेक्टर बुझ्यो जस्तै तराईको पिपलहरु के हुन्छ छिटो म्याच्योर हुन्छ र तिनीहरुको के हुन्छ मोर्फोलोजिकल क्यारेक्टर भनेको बाहिर आँखाबाट हेर्न सक्ने क्यारेक्टरलाई मोर्फोलोजिकल क्यारेक्टर भनिन्छ त्यस्तै तिनीहरुको स्किन कलर हेर्यो भने हैन हाइटको कम्पेयर गर्यो भने तराईको पिपल चाहिँ के हुन्छ डार्क स्किन कलर हुन्छ स्लाइटली हैन अनि त्यही हिमालय रिजनमा बस्ने पिपलहरु के भइहाल्छ अलि होचो भइहाल्छ र अलि के हुन्छ गोरो हुन्छ हैन त्यो मोर्फोलोजिकल क्यारेक्टर हैन तर स्पेसिस त सेम छ ह्युमनोइड स्पेसिस छ हैन होमो सेपियन्स तर इन्भाइरोमेन्टको बेसिसमा तिनीहरुमा मोर्फोलोजिकल क्यारेक्टर डिफरेन्ट भयो कि भयो त्यसैलाई इकोफिन भनिन्छ बुझ्यो अब यस सर ओके ल माइरिमेकोफिली भनेको थियो अस्ति माइरिमेकोफिली भनेको हैन प्लान्ट र एन्डको कम्बिनेसन हो जुन प्लान्टले के भन्छ भन्दाखेरि प्लान्टले चाहिँ प्रोटेक्सन पाउँछ केबाट एन्टबाट हैन र एन्टले के गर्छ प्लान्टबाट खाना पाउँछ त्यसलाई माइरिमेकोफिली भनिन्छ ठीक छ मोस्टली म्याङ्गो र लिचीहरुमा हुन्छ है माइरिमेकोफिली ठीक छ एकचोटी भिडियो हेर्यो भने तिम्रो सर र बुझ्छौ है सम बुझ्या छ नि अहिले सम्म ल अब आज हामीहरु पढ्ने इकोसिस्टम है इकोसिस्टम पढ्ने इकोसिस्टम कसले दिए थियो रे हु कोइन द टर्म इकोसिस्टम फादर अफ इकोसिस्टम पढाएको थियो सरी इट्स ओके यहाँ त जति बोल्न जति रङ गर्न पाइयो एक्जाममा चाहिँ नगर्नु त्यति मात्र हो के मोटो हाम्रो हैन ल इकोसिस्टम द टर्म वाज कोइन्ड बाइ इकोसिस्टम कोइन्ड बाइ कसले कोइन्ड गरे थियो थाहा छ कसैलाई कोइन्ड बाइ एजी टेन्सले है एजी टेन्सले यो पनि सोध्या छ है बीपीमा सोध्या छ ठीक छ ल अनि फादर अफ इकोसिस्टम को हो रे फादर को हो इपिओडम है इपिओडम ठीक छ ल अनि यसले के भनेको थियो भन्दाखेरि अकॉर्डिङ टु हिम हैन इकोसिस्टम इज द सिम्बल अफ स्ट्रक्चर एन्ड फंक्शनल
फंक्सन अफ नेचर है इकोसिस्टम इज के हो सिम्बल है एउटा सिम्बल हो के को एउटा स्ट्रक्चर एन्ड फंक्सन अफ नेचर है नेचर को एउटा स्ट्रक्चर र फंक्सन को सिम्बल हो के बुझ्यो ल त्यस्तै इकोसिस्टम भनेको के हो रे द स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ इकोलोजी है द स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ इकोलोजी इज इकोसिस्टम है इकोसिस्टम इज के हो रे स्ट्रक्चरल है स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ इकोलोजी ठीक छ इकोलोजी को एउटा स्ट्रक्चरल एन्ड फंक्शनल युनिट हो ठीक छ जैसे स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ एनी बडी हैन लिभिङ अर्गेनिजम कनेक्सन गएको थियो है ल आयो सर ल इकोसिस्टम इज द स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ इकोलोजी है अब त्यस्तै जस्तै द इन्टरेक्सन बिट्विन प्लान्ट्स एनिमल एन्ड द इन्भाइरोमेन्ट फर्म्स अ सेल्फ सस्टेनेबल सिस्टम है सेल्फ सस्टेनेबल सिस्टम भनेकै नै के हो रे इकोसिस्टम है यो के भनेको थियो भनेले जस्तै इकोसिस्टममा के को बीचबाट इन्टरेक्सन हुन्छ रे इन्टरेक्सन के को बीचबाट हुन्छ लिभिङ एन्ड नन लिभिङ को बीचमा ठीक छ लिभिङमा के पर्न सक्छ लिभिङ भनेको प्लान्ट्स एन्ड एनिमल है एनिमल्स एन्ड माइक्रो अर्गानिजम पनि भन्न सक्छु है माइक्रो अर्गानिजम्स पनि लिभिङ हो है माइक्रो अर्गानिजम्स है एन्ड नन लिभिङमा के आउँछ भन्दै त नन लिभिङमा के आउन सक्छ नन लिभिङमा इन्भाइरोमेन्टमा भएको जति पनि छ त्यति सबै है इन्भाइरोमेन्टमा जति पनि आउँछ यिनीहरुको बीचको इन्टरेक्सनलाई हैन फर्म्स के बनाउँछ रे फर्म्स अ सेल्फ सस्टेनेबल सिस्टम है सेल्फ सस्टेनेबल को मतलब के हुन्छ अहिले पनि युज हुन सक्ने र फ्युचर जेनेरेसनको लागि पनि कन्जर्भ गर्न सक्ने बुझ्यो फ्युचर जेनेरेसनको लागि पनि राख्न सक्ने सिस्टमलाई चाहिँ के भनिन्छ दैट इज इकोसिस्टम है त्यसलाई के भन्यो रे दैट इज इकोसिस्टम ठीक छ बुझ्यो ल द ड्राइभिङ फोर्स अफ द इकोसिस्टम के हो रे द अल्टिमेट ड्राइभिङ फोर्स अफ द इकोसिस्टम थाहा छ के हो सनलाइट हो इकोसिस्टममा इन्भाइरोमेन्ट एउटा इन्भाइरोमेन्ट इकोसिस्टम भनेको एउटा हैन इन्टरेक्सन बिट्विन प्लान्ट्स र एनिमल लिभिङ एन्ड नन लिभिङ कम्पोनेन्टलाई त्यो इनर्जी कहाँबाट आउँछ सनलाइटबाट आउने हो हैन द ड्राइभिङ फोर्स अफ इकोसिस्टम भन्न सक्छौ है इकोसिस्टम के हो रे सनलाइट है
सनलाइट हो ठिक छ ल त्यस्तै इकोसिस्टम भनेको एउटा कस्तो सिस्टम हो रे इकोसिस्टम भनेको ओपन युनिट हो है ओपन युनिटको मतलब ओपन सिस्टम हो मतलब इनर्जी एक्सचेन्ज हुन सक्छ है इनर्जी एक्सचेन्ज हुन सक्छ ठिक छ हुन त ओपन सिस्टममा तिमीहरू फिजिक्सतिर वा केमिस्ट्रीतिर इनर्जी र मास दुईटै एक्सचेन्ज हुन सक्ने तर इकोसिस्टममा मात्र इनर्जी स्टोर एक्सचेन्ज हुन्छ है मास चाहिँ कन्स्टेन्ट हुन्छ ठिक छ ल इकोसिस्टम इज क्लोज्ड युनिट फर केमोअटोट्रप्स है इकोसिस्टम के को लागि हो बट it is closed unit for chemoautotrophs अब chemoautotrophs छ भने तिनीहरूलाई चाहिँ लाइट इनर्जी चाहिएन ठिक छ लाइट इनर्जी चाहिएन तिमीहरू केमिकल्स युज गरेर चाहिँ आफ्नो खाना बनाउँछ त्यही भएर उनीहरूको लागि क्लोज सिस्टम भयो मतलब हिट इनर्जी एक्सचेन्ज भएन भने सनबाट इनर्जी आएन भने तिनीहरू बाँच्न सक्छ भनेको ठिक छ हेलो सुनिरहेछौ यस सर ल त्यस्तै क्रिप्टो इन्डोलिट्सहरू छ ठिक छ अब जस्तै अर्थको कुरा गर्दाखेरि अब अर्थ के को लागि ओपन सिस्टम हो ओपन सिस्टम भयो के को लागि ओपन सिस्टम फर इनर्जी त एक्सचेन्ज भइरहेछ हैन जस्तै इनर्जी कसरी एक्सचेन्ज हुन्छ भन्दाखेरि जस्तै सन भयो ठिक छ दिस इज अर्थ एन्ड दिस इज सन ठिक छ अब सनबाट त लाइट इनर्जी आइरहेछ अब सनबाट जब लाइट इनर्जी आइरहेछ भने कति टाढा छ रे 3 × 10⁻15 मिटर टाढा छ है यहाँबाट अर्थबाट सन यति टाढा छ है धेरै टाढा त्यहाँबाट त मिडियम छैन नि अब तिमीहरू फिजिक्सतिर के पढ्या छौ भने एउटा मिडियमबाट अर्को मिडियम लाइट पास हुन्छ भने फ्रिक्वेन्सी चेन्ज हुँदैन यसको मतलब वेभलेन्थ चेन्ज हुनु पर्यो ठीक छ अब त यहाँ त सपोज यहाँ 10 किलोमिटर हैन हाम्रो स्ट्रेटोफियर्सहरुसम्म हैन हाम्रो एयर सर्फेसतिर त वाटर 10 किलोमिटर हैन 10 किलोमिटरसम्म मात्र हावा छ रे हावा छ भनेको मतलब मिडियम छ त्यसपछि के भयो भ्याकुम भयो भ्याकुमबाट जब लाइट इनर्जी आउँछ नि अनि मिडियम आयो भने त्यसको फ्रिक्वेन्सी के हुन्छ फ्रिक्वेन्सी कन्स्टेन्ट हुन्छ तर वेभलेन्थ के हुन्छ डिक्रिज हुन्छ अब त्यो वेभलेन्थ जुन डिक्रिज हुन्छ नि त्यो वेभलेन्थ अब बाकीको जुन वेभलेन्थ हुन्छ भने त्यो वेभलेन्थ चाहिँ इनर्जी दिन्छ के यो अर्थको वरिपरि चाहिँ इनर्जी दिन्छ हिट दिन्छ र त्यो फेरि के भइहाल्छ त्यो सर्ट वेभलेन्थ चाहिँ लङ वेभलेन्थमा चेन्ज भएर र एस्केप भइहाल्छ बुझ्यो अब त हिट इनर्जी दियो अराउन्ड द अर्थको वरिपरि हिट इनर्जी त्यही भएर हिट एक्सचेन्ज हुन्छ के हाम्रो इन्भाइरोमेन्टमा हाम्रो अर्थमा हिट एक्सचेन्ज हुन्छ सो इट इज ओपन सिस्टम है ल अब मासको कुरा गर्दाखेरि मास अर मेटरको कुरा गर्दाखेरि जस्तै मास र मेटरको कुरा गर्दाखेरि तिमी कुरा गर्छौ भने मास मेटरको लागि अर्थ इज क्लोज सिस्टम किनभने यहाँको मास वा कुनै पनि मेटर चाहिँ त्यो स्पेस भन्दा बाहिर तिमी फाल्न सक्दैनौ फाल्न सक्छौ फाल्न सकिन्न जस्तै यो अर्थ भयो भने यहाँको माटो तिमी उठाएर यहाँ हाल्दियो भने त्यो एक्सचेन्ज भयो हैन एभरेजमा त त्यसको मास सेम नै होला मेटर त्यसको सेम छ यसबाट न इन्क्रिज भइरहेछ न डिक्रिज भइरहेछ अर्थको कुनै एउटा कर्नरबाट अर्को कर्नरमा मास हाल्दियो वा कुनै पनि बडी हाल्दियो त्यो चाहिँ त्यो अर्थको लागि त सेम भयो अर्थमै छ हैन त्यही भएर दिस इज क्लोज सिस्टम फर अर्थ इज व्हाट रे क्लोज सिस्टम अर्थ इज क्लोज सिस्टम फर मेटरको लागि चाहिँ क्लोज सिस्टम हो मतलब मेटर एक्सचेन्ज भइरहेको छैन मात्र इनर्जी एक्सचेन्ज भइरहेछ है यो पनि सोध्या छ है दिस हैज बीन अल्सो आस्क्ड है आइएमतिर सोध्या छ है ख्याल गर ठीक छ ल इकोसिस्टममा अब दुईटा प्रोसेस हुन्छ ठीक छ इकोसिस्टममा कुन प्रोसेस हुन्छ प्रोसेसेस अक्रिङ इन इकोसिस्टमको कुरा गर्दाखेरि इकोसिस्टममा के प्रोसेस हुन्छ रे जस्तै इकोसिस्टममा के प्रोसेस हुन्छ भन्दाखेरि के भन्छौ भन त
फ्लो अफ इनर्जी हुन्छ हैन एउटा इनर्जी फ्लो हुनु पर्यो फ्लो अफ इनर्जी अब फ्लो अफ इनर्जी को कुरा गर्दाखेरि त्यो फ्लो अफ इनर्जी को कुरा गर्दाखेरि जस्तै सनलाइट आयो अर्थमा र त्यो के भयो रे हिट आएर दियो र बाँकीको वेभलेन्थ एस्केप भयो मतलब युनिडाइरेक्सनल इनर्जी ट्रान्सफर भइरहेछ सोइलबाट सनबाट अर्थमा चाहिँ इनर्जी आइरहेछ हैन भनेको वान डाइरेक्सनमा मात्र आयो अब अर्थले चाहिँ सनलाई इनर्जी दिन्छ दिँदैन त्यही भएर दिस इज युनिडाइरेक्सनल कुन कुन प्रोसेस हुन्छ एउटा फ्लो अफ इनर्जी प्रोसेस हुन्छ दैट इज युनिडाइरेक्सनल है ख्याल गर है यो पनि सोध्या छ है के हो रे फ्लो अफ इनर्जी चाहिँ दिस इज युनिडाइरेक्सनल एउटै डाइरेक्सनमा मात्र हुन्छ है दिस इज युनिडाइरेक्सनल ठीक छ यो चाहिँ सोध्या थियो आइओएम मा आइओ मेरो टाइममा नि सोध्या त आइएम 16 कि 17 तिर सोध्या छ है 16 कि 17 तिरको क्वेशन हेर्छौ भने यो पक्कै पाउँछ हो ल त्यस्तै साइक्लिङ अफ म्याटर मतलब यसलाई फ्लो अफ इनर्जीलाई अर्को पनि वर्ड्स दिएको छ त्यो अर्को वर्ड्स के हो रे भन्देऊ त बायो इनर्जिक्स है के भनिन्छ बायो इनर्जेटिक्स है बायो इनर्जेटिक्स पनि भन्छ है फ्लो अफ इनर्जीलाई त्यस्तै रिसाइक्लिङ अफ म्याटर के हो रे के हुन्छ भन त युनिडाइरेक्सनल कि बाइ डाइरेक्सनल हो भन न हेलो के बोल्दैन यार छौ तिमीहरू हेलो बाइ डाइरेक्सनल भयो साइक्लिङ अफ म्याटर को कुरा गर्दाखेरि जस्तै यहाँको भएको एउटा स्टेटको हैन यो फर्ममा चेन्ज भयो र यहाँको चाहिँ यो फर्ममा चेन्ज भयो र यहाँको फेरि यो फर्ममा चेन्ज भयो रिसाइकल हुन्छ नि कुनै पनि जस्तै एउटा कोकको बोतल हैन यहाँ छ भने त्यो कोकको बोतल फेरि यहाँ आउँछ त्यो कोकको बोतल फेरि रिसाइकल भएर कोक फिल अप हुन्छ फेरि मार्केटमा सप्लाई हुन्छ फेरि हैन युज प्रोडक्ट्स भएर युज प्रोडक्ट्स फेरि वेस्ट प्रोडक्ट हुन्छ फेरि आउँछ रिसाइकल हुन्छ फेरि जान्छ है त्यस्तै रिसाइकल यस्तो अहिले मैक्सिमम प्रोडक्ट्सको हैन प्रोडक्ट्सको जुन फाल्ने हुन्छ नि त्यो यस्तो साइनहरु हेर्छौ के तिमीहरू मतलब यस्तो साइन छ भने दैट क्यान बी रिसाइकल्ड है त्यो तिमीहरूले कबाडवालालाई बेच्यो भने रिसाइकल गर्न सक्छौ बुझ्यो हो यो युनिडाइरेक्सनल हुन्छ कि बाइ डाइरेक्सनल यसको केही डाइरेक्सन छैन है त्यस्तो छुट्याएको छैन है यसको डाइरेक्सन ठीक छ ल इकोसिस्टम दुईटा चीजलाई कन्सर्न गर्छ प्रोसेस इन द इकोसिस्टम अर कन्सर्न अफ इकोसिस्टम केलाई कन्सर्न गर्छ दुईटा चीजलाई दुईटा कुरालाई एउटा हेलो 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 सर हेलो हेलो सर हजुरको कनेक्सन सुन्दैन तिमीहरू हजुरको कनेक्सन लस्ट भएको थियो बोल न यार बोल न बोल सिस्टममा इनर्जी कहाँ छ भन्दाखेरि इनर्जी केले दिन्छ इकोसिस्टममा वा इकोलोजीमा
प्लान्ट्सहरुले दिने हो। कुन प्लान्ट्सहरुले? जो फोटोसिन्थेसिस लाइट इनर्जी त आयो, अब त्यो लाइट इनर्जीलाई के भइरहेछ? केमिकल इनर्जीमा चेन्ज गर्छ। केले गर्छ भन्दाखेरि प्लान्टले गर्छ। प्लान्टले गर्ने होइन, फोटोसिन्थेटिक प्लान्टले हो। त फोटोसिन्थेसिसबाट चाहिँ इन्भाइरोमेन्टमा इकोसिस्टममा चाहिँ इनर्जी स्टोर हुने भयो। कसरी हुने भयो रे? फोटोसिन्थेसिस। द इनर्जी enters inside ecosystem, inside ecosystem। कहाँबाट आयो रे? लाइटबाट आउने हो। त्यो लाइट कसरी स्टोर हुन्छ भन्दाखेरि एज फोटोसिन्थेटिक प्रोडक्ट्स। फोटोसिन्थेटिक प्रोडक्टमा चाहिँ इनर्जी स्टोर भयो। त्यो लाइट इनर्जी चाहिँ केमिकल इनर्जीमा चेन्ज भयो हैन। र त्यो चाहिँ कसले गर्छ? अटोट्रफ्सहरु गर्छ। फोटोसिन्थेटिक प्रोडक्ट्सले गर्यो है। फोटोसिन्थेटिक प्रोडक्ट्समा इनर्जी स्टोर भयो। जस्तै ग्लुकोजमा हैन, ग्लुकोज सिन्थेसाइज गर्ने हो अटोट्रफ्समा हैन, त्यही भनेको। द इनर्जी एस्केप्स एज हिट। ठीक छ? इनर्जी एस्केप्स एज हिट। जस्तै सनबाट त अर्थमा इनर्जी आयो, अब त्यो इनर्जी स्टोर भयो, र इनर्जी स्टोर भइसकेपछि कसरी इनर्जी स्टोर भयो? फोटोसिन्थेटिक प्रोडक्टबाट अब स्टोर भयो। अब योले दिस इज प्राइमरी सक्सेसन छ हैन। प्राइमरी ट्रपिकल लेभल छ, ट्रपिक लेभल हैन। त्यसपछि सेकेन्डरीमा जान्छ, मतलब प्लान्ट प्रोडक्ट्स, प्लान्टहरुलाई चाहिँ एनिमलले खाने भयो हैन। अनि एनिमलले चाहिँ अब एक अर्कालाई फुड चेनमा भयो हैन। त डिफरेन्ट ट्रपिक लेभलमा चाहिँ इनर्जी अब ट्रान्सफर हुने भयो। भयो कि भएन? भइराछ हो। त्यस्तै इनर्जी एस्केप्स एज हिट। ठीक छ? इनर्जी escapes as heat। heat को फर्ममा इनर्जी एस्केप हुन्छ। कसरी भन्दाखेरि from one tropic level to another है। एउटा ट्रपिक लेभलबाट another ट्रपिक लेभलमा चाहिँ हिट इनर्जी हिटको फर्ममा चाहिँ एस्केप हुन्छ भन्यो। ठीक छ? अब इकोसिस्टम स्टेबल कति बेला हुन्छ भन त? इकोसिस्टम स्टेबलको कुरा गर्दाखेरि इकोसिस्टम कति बेला स्टेबल हुन्छ भन्दाखेरि हैन, स्टेबल कति बेला हुन्छ भन्दाखेरि जब यसले लो इनर्जी डिमान्ड गर्छ। बुझ्यो? लेस इनर्जी जब डिमान्ड गर्छ नि, लेस इनर्जी डिमान्डिङ गर्यो, प्लस कम्प्लेक्स हुनु पर्यो। मतलब लिभिङ नन लिभिङको इन्टरेक्सन धेरै हाई हुनु पर्यो। कम्प्लेक्सको मतलब लिभिङ कम्पोनेन्ट, मतलब प्लान्ट्स, एनिमल, माइक्रो अर्गानिजम एन्ड नन लिभिङ कम्पोनेन्ट, मतलब वरिपरिको इन्भाइरोमेन्टको बीचमा चाहिँ इन्टरेक्सन हाई हुनु पर्यो। दैट इज कम्प्लेक्सिटी अफ इकोसिस्टम। त कम्प्लेक्सिटी हुनु पर्यो र लेस इनर्जी डिमान्डिङ हुनु पर्यो। ठीक छ? त्यो चाहिँ स्टेबल हो। जसको चाहिँ इनर्जी कुनै पनि वस्तुको हैन, इनर्जी जसको लो छ नि, दैट इज मोर स्टेबल हैन। जस्तै पानी माथि टपमा हैन, टपमा राख्छौ भने त्यहाँको पानी स्टेबल छ कि ग्राउन्ड सरफेसमा भएको पानी स्टेबल छ? ग्राउन्ड सरफेसमा भएको पानी स्टेबल छ। किनभने त्यो पानीलाई फ्रीली छोड्दियो भने माथि भएको पानी चाहिँ सरके आउँछ, ग्राउन्डमा आउँछ, तर ग्राउन्डमा भएको पानी ग्राउन्डमै हुन्छ। बुझ्यो? ग्राउन्डमा भएको सरफेसबाट चाहिँ लेस इनर्जीमा छ, त्यही भएर दैट इज मोर स्टेबल। ठीक छ? बुझ्यो? कुनै पनि कुरा, कुनै पनि वस्तु स्टेबल हुनलाई त्यसको इनर्जी लेस हुनै पर्यो। बुझ्यो? इनर्जी त्यसमा कम हुनै पर्यो। स्टेबिलिटीको मतलब त्यही हो, त्यसको इनर्जी कम हुनु पर्यो। ठीक छ? ल, इकोसिस्टम अनस्टेबल कति बेला हुन्छ? त अनस्टेबल कति बेला हुन्छ? अनस्टेबलको कुरा गर्दाखेरि मोर इनर्जी डिमान्डिङ एन्ड सिम्पल हुनु पर्यो। यसको जस्ट अपोजिट, मोर इनर्जी डिमान्डिङ हुनु पर्यो, बढी इनर्जी यसलाई चाहियो, अनि सिम्पल हुनु पर्यो। इनर्जी पनि बढी लियो र इन्ट्रेक्सन पनि कम भयो भने दैट इज अनस्टेबल है। द ट्रान्सफर अफ इनर्जी एन्ड बायोमास फ्लो। बायोमास फ्लो मतलब बायोमास फ्लो के हो भनेको? व्हाट इज बायोमास? बायोमास भनेको के हो भन्देऊ त? भन्छ कसैले?
the derivative of environment. The transfer, hello, सुनिरहेको छौ? हजुर दाइ सुनिरहेको छु। The transfer of energy and biomass. Biomass follows 10% law है, 10% law मतलब 10% law follow गर्छ है, जस्तै 10% law follow गर्छ. This was given by or proposed by लिन्डम्यान है, लिन्डम्यानले प्रपोज गरेको थियो, ठीक छ। यसको मतलब के हुन्छ भन्दाखेरि हैन, the transfer of energy and biomass in the ecosystem by the process of eaten and being eaten है, फुड चेनबाट 10% लले फ्लोले, जस्तै इनर्जी सनबाट आयो भने त्यसले चाहिँ के गर्छ, प्लान्टले चाहिँ 10% मात्र इनर्जी एब्जर्भ गर्छ, ठीक छ। यो 10% अब इनर्जी जुन एब्जर्भ गर्यो, यो चाहिँ अब खाना बनाउन हेल्प गर्यो, ठीक छ। फोटोसिन्थेटिक प्रोडक्ट बनाउन हेल्प गर्यो 10%, 90% चाहिँ एब्जर्भ हुँदैन। अब यसको जुन 10% छ नि, यसको जुन 10% को मतलब 1% भयो हैन। टोटलको चाहिँ यहाँ 100% छ भने यसको चाहिँ 10% यहाँ आयो, अब यसको चाहिँ 10% यहाँ आयो। अब 1% के गर्छ भन्दाखेरि दिस 1% इनर्जी इज ट्रान्सफर टु, यो प्राइमरी भयो, प्रोड्युसर भयो, अटोट्रफ्स भयो, अब एनिमल्सहरुमा, मतलब एनिमल्सहरुमा सेकेन्डरी ट्रपिक लेभलमा, यो प्राइमरी ट्रपिक लेभल, फर्स्ट ट्रपिक लेभल, दिस इज सेकेन्ड ट्रपिक लेभल हैन। एनिमल अब प्लान्ट जति पनि एनिमल छ हैन, मेजोरिटी अफ एनिमल चाहिँ डिपेन्डेन्ट भयो कहाँ, प्लान्टमा। त यही चाहिँ दिस इज द 10% ल है, 10% ल भनेको यही हो, बुझ्यो? अब 10% ल भनेको के हो? ल 10% ल भनेको यही हो है। ल त्यस्तै द ट्रान्सफर अफ इनर्जी एन्ड बायोमास इन द इकोसिस्टम बाइ द प्रोसेस अफ इटेन एन्ड बिङ इटेन है, मतलब फुड चेनको मार्फतले चाहिँ इनर्जी एन्ड बायोमास ट्रान्सफर हुन्छ इकोसिस्टममा, बुझ्यो? जस्तै लेख त ट्रान्सफर अफ इनर्जी एन्ड बायोमास in ecosystem by the process of eating, कि एउटाले खानु पर्यो अनि त्यो जसले अर्कोलाई खान्छ त्यो पनि त, त्यसलाई पनि त अरूले खान सक्छ नि, और बिङ इटेन, त्यो अरूले उसलाई खाइदियो, बिङ इटेन। यो इटिङ र बिङ इटेन प्रोसेसलाई चाहिँ सिम्पली फुड चेन भनिन्छ है, फुड चेन, बुझ्यो? हो, यसरी चाहिँ इनर्जी र बायोमास ट्रान्सफर हुन्छ है इकोसिस्टममा, ठीक छ? ठीक छ। अब यो फुड चेन कहाँबाट अब सुरु हुन्छ भन्दाखेरि, यो फुड चेन कहाँबाट सुरु हुन्छ? अफ कोर्स फोटोसिन्थेसिसबाट हुन्छ हैन। किनभने हेर न, यो सन छ, सनले इनर्जी दियो केलाई? प्लान्ट्सलाई हैन। अब यो प्लान्ट्सले खाना बनाउँछ हैन, फोटोसिन्थेटिक प्रोडक्ट चाहिँ स्टोर गर्छ हैन। अब यो प्लान्ट्सबाट इनर्जी कहाँ जान्छ? अरु एनिमलमा जान्छ हैन। जस्तै अब तिमीहरुको धेरै हैन सेकेन्डरी यो के भयो? दिज आर प्रोड्युसर्स हैन, प्रोड्युसर्स भनिन्छ। दिज आर वाट कन्ज्युमर्स हैन। अब कन्ज्युमर्समा चाहिँ आयो, अब कन्ज्युमर्सको किन कन्ज्युमर्स नाम दियो? दिस इज प्रोड्युसर्सको मतलब खाना आफै बनाइरहेछ है, त्यही भएर प्रोड्युसर नाम दियो। कन्ज्युमर्सको मतलब यो कन्ज्युम गरिरहेछ। कहाँबाट कन्ज्युम गर्छ? इनर्जी र बायोमास प्लान्टबाट दिने हो, प्लान्टलाई खाएर कन्ज्युम गर्ने हो। त्यही भएर फुड चेन अलवेज स्टार्ट्स विथ के? फोटोसिन्थेसिस है। फोटोसिन्थेसिसबाट नै फुड चेन स्टार्ट हुन्छ। यसको मतलब एनिमल्स जति पनि हैन, जति पनि ट्रपिक लेभल भयो त्यो सब डिपेन्डेन्ट भयो कहाँ रे? फोटोसिन्थेसिसमा, ठीक छ? बुझ्यो? हेलो भन, बुझ्यो? यस सर। हेलो ल, फुड चेन
A food chain always starts with photosynthesis, है photosynthesis बाट स्टार्ट हुन्छ है फूड चेन है ल फूड वेब भनेको के हो फूड चेन बुझ्यो नि फूड चेन द प्रोसेस अफ इटन or being eaten is food chain है the process of eaten अब फूड चेन को एक्जाम्पल गर्दाखेरि जस्तै के भयो यहाँ प्लान्ट भयो कुनै प्लान्ट्स भयो हैन अब प्लान्ट्स लिएर हरियो लिफलाई के खाने भयो जस्तै गोट खायो अब गोटलाई के खाइदिन्छ गोट वा डियरलाई के खाइदिन्छ गोटले के खान्छ भन त लायन र टाइगरले खान्छ कार्निभोरस यो चाहिँ हर्बिभोरस भयो यो कार्निभोरस भयो हैन ल के खाने भयो लायन एन्ड टाइगर अब यो लायन एन्ड टाइगर चाहिँ मर्यो भने के भइदिन्छ डिकम्पोज भइदिन्छ डिकम्पोजर्सहरुले खाइदिनु दिस इज फूड चेन ठीक छ एउटा ट्रपिकल लेभलले अर्कोको खाना भयो फेरि यो ट्रपिक लेभल यसको खाना भयो फेरि यो ट्रपिक लेभल अर्कोको खाना भयो ठीक छ जस्तै हर्बिभोरसहरु छ जस्तै हैन ओम्निभोरस हर्बिभोरसहरु पनि छ हैन प्लान्ट्सले के खाने भयो जस्तै फ्रगले खाने भयो हैन फ्रगले खायो भने फ्रगलाई के खान्छ स्नेक खान्छ र स्नेकलाई के खान्छ इगल खान्छ हैन स्नेक मर्यो भने इगल्सहरु खान्छ हैन वा स्नेकलाई अरु के खान सक्छ त्यस्तै जस्तै राइस भयो राइसले के खाने भयो ऱ्याट खाने भयो ऱ्याटलाई के खाने भयो क्याट खाने भयो क्याटलाई के खाने भयो डग खाने भयो हैन यस्तै दिस अल आर द एक्जाम्पल अफ के फूड चेन बुझ्यो एउटा ट्रपिक लेभलले अर्कोलाई खान्छ र अरु पनि एउटा ट्रपिक लेभलले चाहिँ फेरि अर्कोले खाइदिन्छ दैट इज बीइङ प्रोसेस अफ इटिङ एउटाले खाइराछ यो त खायो प्लान्टलाई अब यो पनि यसलाई पनि त अरूले खाइराछ नि द प्रोसेस अफ इटिङ एन्ड बीइङ इटेन यो पहिला खायो र यो पनि यसलाई पनि अरूले खाइदिराछ मतलब बीइङ इटेन यो पनि इटेन भइराछ नि बीइङ इटेन मतलब अरूले यसलाई पनि खाइराछ के दैट इज दिस प्रोसेस इज नोन एज फूड चेन अब त्यस्तै फूड वेबको कुरा गर्दाखेरि जस्तै दैट इज कम्प्लेक्सिटी है कम्प्लेक्सिटी द नेटवर्क अफ फूड चेन है नेटवर्क अफ फूड चेन डिफरेन्ट हैन 2-3 वटा भन्दा हैन 4 वटा भन्दा बढी फूड चेन मिलेर एउटा चाहिँ के दिन्छ रे फूड वेब दिन्छ जस्तै एक्जाम्पलको कुरा गर्दाखेरि के भने मैले फूड वेब हैन फूड वेब हेलो सुनिरा छौ नि फूड वेब भनेको इट इज नेटवर्क or simply you can say what collection of food chain है नेटवर्क अफ फूड चेन है नेटवर्क अफ फूड चेनलाई चाहिँ फूड वेब भनिन्छ जस्तै हेर त यहाँ प्लान्ट छ प्लान्टलाई के खान सक्छ हैन प्लान्टलाई हामी म्यान पनि खान सक्छौं हैन म्यान पनि खान सक्छ अरु गोट पनि खान सक्छ हैन अब यो गोटलाई चाहिँ के खाइदिन्छ लायन खाइदिन्छ टाइगर खाइदिन्छ म्यानलाई पनि के खान्छ म्यानलाई के खान्छ डिकम्पोजर्सहरु खान्छ हैन त्यस्तै हो बुझ्यो फूड चेनको फूड वेब भनेको एउटा वा एउटा भन्दा बढी चाहिँ फूड चेन मिलेर बन्यो भने दैट इज फूड वेब है यो चाहिँ के हो भन्दाखेरि फूड चेन भन्दा दिस इज मोर स्टेबल हुनु पर्यो हैन मोर स्टेबल हुन्छ एन्ड कम्प्लेक्स हुन्छ है कम्प्लेक्स फूड वेब इज मोर कम्प्लेक्स देन एन्ड मोर स्टेबल देन मोर कम्प्लेक्स एन्ड मोर स्टेबल हेर न दुई वा दुई भन्दा बढी हैन नेटवर्क भइराछ फूड चेनको नेटवर्क भयो भने त्यो कम्प्लेक्स भइ नै हाल्छ हैन र मोर स्टेबल को मतलब त्यो फूड चेन भन्दा मोर स्टेबल छ है
फुड चेन भन्दा मोर स्टेबल छ है, मतलब यसमा मोर स्टेबल भइराछ भने मतलब लेस इनर्जी डिमान्डिङ छ प्लस कम्प्लेक्स छ है, ठीक छ। ल देन व्हाट फुड चेन है, फुड चेन भन्दा दिस इज कम्प्लेक्स एन्ड स्टेबल है, मोर स्टेबल। फुड वेब ट्रान्सफर्स द फुड एनर्जी इन यूनिडाइरेक्सनल बट फ्रम मेनी डिफरेंट अल्टरनेटिभ पाथवे, ठीक छ। जस्तै यो प्लान्ट भयो, यहाँबाट त फुड अब जान्छ, मेन सोर्स हाम्रो के हो, प्लान्ट नै हो, यो सनबाट आयो, प्लान्ट इनर्जीमा स्टोर गर्यो, अब यो के भनिन्छ, यो पाथवेबाट पनि इनर्जी ट्रान्सफर हुन्छ, यो पाथवे फेरि यहाँबाट जान्छ, फेरि यो फेरि यहाँबाट पनि जान सक्छ हैन। यसरी गयो भने यसरी चाहिँ इनर्जी ट्रान्सफर हुन्छ के, एउटा ट्रपिक लेभलबाट अर्को ट्रपिक लेभलमा, त्यही भनेको हो के, बुझ्यो। ल त्यही भनेको, जस्तै यहाँ प्लान्ट छ है, जस्तै राइस भयो, राइसलाई के खायो, ऱ्याट। अब ऱ्याटलाई के खान सक्छ, स्नेक पनि खान सक्छ हैन, स्नेक खान सक्छ। अब यसलाई पनि के खान सक्छ, क्याट खान सक्छ हैन। अब स्नेकलाई के खाइदिन्छ, के खान्छ, इगल। त सपनेउर थाहा छ तिमीहरूलाई, इगल पनि खान सक्छ, इगल खान्छ। र स्नेकलाई अरु के खान्छ, त्यो नेउर हुन्छ नि, नेउर सपनेउर भन्छ हाम्रोतिर, तिमीहरूको भाषामा खै के भन्छ, तिमीहरू इङ्ग्लिस मलाई थाहा भएन त्यसको। क्याटलाई कसले खान्छ भन त, यो ऱ्याटलाई कुनै ह्युमनले पनि खान्छ, ह्युमनहरूले पनि खान्छ, बुझ्यो। त्यसै राइस पनि ह्युमन खान्छ हैन। त यस्तो नेटवर्कहरूलाई चाहिँ दिस इज फुड वेब है, यो फुड वेब बनिरहेछ, बुझ्यो। हेर त कतिवटा भयो, यो एउटा पाथवेलाई चाहिँ फुड चेन भन्यो, यो हेर त, यो एउटा पाथवेलाई चाहिँ फुड चेन भन्यो, फेरि यो एउटा पाथवेलाई चाहिँ फुड चेन भन्यो, फेरि यो एउटा पाथवेलाई चाहिँ फेरि फुड चेन भन्यो, फेरि यो एउटा पाथवेलाई चाहिँ फुड चेन भन्यो, फेरि यो एउटा पाथवेलाई चाहिँ फेरि फुड चेन भन्यो। त कतिवटा फुड चेन मिलेर एउटा फुड वेब बनिरहेछ, बुझ्यो। त्यही भनेको हो के, बुझ्यो नि। अब क्लियर भयो। ल त्यही भनेको हो हैन। इन फुड वेब ट्रान्सफर अफ फुड इनर्जी इज यूनिडाइरेक्सनल। प्लान्टले एनिमललाई खान्छ, कन्ज्युमर्सहरूलाई खान्छ, खाँदैन नि, त्यही भएर यूनिडाइरेक्सनल भइरहेको छ। बट फ्रम मेनी डिफरेंट अल्टरनेटिभ पाथवे। डिफरेंट अल्टरनेटिभ पाथवे थियो कि थिएन, हो यूनिडाइरेक्सनल भइरहेछ, एउटै डाइरेक्सनमा गइरहेछ, फ्रम प्रोड्युसर टु डिकम्पोजरसम्म है। कन्ज्युमर, डिकम्पोजर, प्राइमरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर, टर्सरी कन्ज्युमर हैन, त्यसपछि डिकम्पोजर, त्यस्तै डिफरेंट पाथवेमा गइरहेछ, ठीक छ। डिफरेंट पाथवेमा गइरहेछ फुड वेब है। इट प्रोभाइड्स मोर फिडिङ अपर्च्युनिटी टु द अर्गनिजम। फुड वेबले के गर्छ भन्दाखेरि, इट प्रोभाइड्स है, फुड वेब प्रोभाइड्स मोर फिडिङ अपर्च्युनिटी, धेरै फिडिङ अपर्च्युनिटी प्रोभाइड गर्यो हैन। अपर्च्युनिटी टु द अर्गनिजम, ठीक छ, बुझ्यो। ल अब त्यस्तै टपिक लेभलको कुरा गर्दाखेरि हैन, टपिक लेभलको कुरा गर्दाखेरि यति हो है इन्ट्रोडक्सनमा बुझ्नुपर्ने कुरा, ठीक छ, इकोसिस्टमको। अब टपिक लेभल पढौँ है। अब टपिक लेभल भनिरहेको छु, टपिक लेभलको मतलब खास के हो भन त। टपिक लेभलको मतलब व्हाट इज टपिक लेभल? त्यो फुड चेन छ नि, फुड चेनको इच लेभललाई चाहिँ, इच एउटा लेभललाई फुड चेन मतलब प्रोड्युसरदेखि डिकम्पोजरसम्म हैन। यहाँ प्रोड्युसर, कन्ज्युमरमा पनि प्राइमरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर हैन, टर्सरी कन्ज्युमर हैन, टर्सरी कन्ज्युमरबाट डिकम्पोजर गइरहेछ
त यसरी भइरहेछ प्रोड्युसरदेखि डिकम्पोजरसम्म। अब इच एउटा टपिक लेभल, इच एउटा लेभललाई चाहिँ दिस इज टपिक लेभल, यो एउटा लेभल भयो, यो एउटा लेभल भयो, दिस इज वान टपिक लेभल, दिस इज वान टपिक लेभल होइन, वान टपिक लेभल, यो चाहिँ अर्को टपिक लेभल हो, बुझ्यो? त इच लेभल इन द फुड चेन इज कल्ड टपिक लेभल अर इनर्जी लेभल। इनर्जी लेभल पनि भनिन्छ है, यसलाई के भनिन्छ? इनर्जी लेभल पनि भनिन्छ है, बुझिरहेछौ? ल यहाँ के लेख्दो रे? each level in the food chain, each level in the food chain is called what? Trophic level है, trophic level भनिन्छ or this is energy level, energy level पनि भनिन्छ है। ल त्यस्तै food chain operates at the beginning of हेलो जस्तै इकोसिस्टम छ है, हेर त इकोसिस्टम छ यहाँ, इकोसिस्टम भयो। अब इकोसिस्टममा के भइहाल्छ? नेचर भइहाल्छ, नेचुरल फ्याक्टरहरू भइहाल्छ हैन। त्यस्तै एउटा के भइहाल्छ? आर्टिफिसियल, आर्टिफिसियल है। आर्टिफिसियलको कुरा गर्दाखेरि अब यसमा पनि टेरेस्ट्रियल छ हैन, टेरेस्ट्रियल जमिन भयो हैन, ल्यान्ड, ल्यान्ड। अब यसमा पनि वाटर भयो, वाटरको एरिया भयो हैन, ल्यान्डले बनाएको, नेचरले बनाएको हैन। अब यसमा ल्यान्डमा पनि फरेस्ट भयो, ग्रासल्यान्ड भयो, डिजर्ट भयो हैन। दिस इज फरेस्ट छ, के छ? फरेस्ट छ, ग्रास छ, ग्रासल्यान्ड, ग्रासल्यान्ड छ। त्यस्तै एउटा डेजर्ट पनि छ हैन। यो सबै ल्यान्ड एरियामा आउँछ नि, तर एक्वाटिकमा के हुन्छ? फ्रेश वाटर छ, नदी नदी नालाहरू भयो हैन। त्यस्तै मेरिन वाटर छ, मतलब साल्टी वाटर छ हैन, साल्टी वाटर, ओसियन, ओसियन भयो, ओसियनहरू भयो, सी भयो हैन। त्यस्तै अब यसमा पनि फ्रेश वाटरमा पनि के भयो रे? एउटा लोटिक भयो, मतलब लोटिक भनेको रनिङ वाटर हैन, लोटिक भनेको रनिङ वाटर हैन। त्यस्तै अब ल्यान्टिक भन्छ है, ल्यान्टिकको मतलब स्टेग्नेन्ट वाटर, स्टेग्नेन्ट वाटरको मतलब जुन वाटर स्टिल छ है, स्टिल मतलब मुभ भइरहेको छैन, बुझ्यो? जस्तै पोन्डको वाटर मुभ हुन्छ, हुँदैन है, त्यसलाई चाहिँ स्टेग्नेन्ट वाटर भनिन्छ है। रनिङ वाटरको मतलब रिभर वाटर, मतलब त्यसको फ्लो बहाव भइरहेछ है। यो वर्ड्सहरूलाई मेन मोटो थियो मेरो लेख्न, ठिक छ? बुझी? लन्टिक भनेको रनिङ वाटर, ल्यान्टिक भनेको स्टेग्नेन्ट वाटर, ठिक छ? बुझ्यो? त्यस्तै स्ट्रक्चर अफ एन इकोसिस्टमको कुरा गर्दाखेरि, स्ट्रक्चरको कुरा गर्दाखेरि अब इकोसिस्टममा के स्ट्रक्चर छ भन त? स्ट्रक्चर अफ एन इकोसिस्टम, इकोसिस्टमको स्ट्रक्चर के हो रे? भन न। 2 कम्पोनेन्ट्स छ है। कुन कम्पोनेन्ट्सले? अरे माथि भने न मैले, लिभिङ एन्ड नन लिभिङ, त्यसमा पनि बायोटिक भन्देऊ। बायोटिक भनेको लिभिङ हो हैन, बायो मतलब कुनै पनि लिभिङ सेलहरुलाई चाहिँ कन्सिडर गर्यो भने दैट इज बायोटिक हैन। बायोटिक कम्पोनेन्ट, बायोटिक कम्पोनेन्टमा के आउँछ? के भनेको थिए माथि? प्लान्ट्स आउँछ, एनिमल्स आउँछ। हेलो सुनिरहेछौ? ल प्लान्ट्स आयो, एनिमल्स आयो, माइक्रोब्स आयो, यो बायोटिक फ्याक्टर भयो, लिभिङ फ्याक्टर भयो हैन। त्यस्तै अल द लिभिङ थिंग्स अफ एन इकोसिस्टम इज कल्ड फ्लोरा एन्ड फाउना। के भनिन्छ रे? फ्लोरा एन्ड फाउना। फ्लोरा भनेको प्लान्ट्स, फाउना भनेको एनिमल्स, बुझ्यो? ल यहाँ अल द लिभिङ थिङ, जति पनि जीवित छ नि, लिभिङ थिंग्स अफ एन इकोसिस्टम है, इकोसिस्टमको जति पनि लिभिङ कम्पोनेन्ट छ, इकोसिस्टम इज कल्ड, त्यो केलाई भनिन्छ कि फ्लोरा होला एन्ड फाउना होला
FAUNA है फाउना यो सोधेको छ है BP तिर सोधेको छ ठीक छ ल अब टाइप्स अफ बायोटिक कम्पोनेन्ट को कुरा गर्दाखेरि अब बायोटिक कम्पोनेन्ट्स त भयो यसमा पनि अब टाइप्स छ नि त डिफ्रेन्ट टाइप्स छ जस्तै एकमा भयो प्रोड्युसर को अघि कुरा गरिरहेको थियो हैन प्रोड्युसर को मतलब यो दिज आर अल अटोट्रप्स को भनेको मतलब रे अटोट्रप्स अफ इकोसिस्टम है के हो रे अटोट्रप्स को मतलब आफै खाना बनाउन सक्ने अटोट्रप्स है अटोट्रप्स अफ एन इकोसिस्टम है अटोट्रप्स अफ एन इकोसिस्टम के हो रे प्रोड्युसर हो जस्तै ग्रीन प्लान्ट्स ग्रीन जति पनि प्लान्ट्स छ हैन आर द मेन प्रोड्युसर्स है मेन प्रोड्युसर्स अफ इकोसिस्टम के हो रे ग्रीन प्लान्ट हो है ग्रीन प्लान्ट ठीक छ बुझ्यो all the autotrophs है all autotrophs of an ecosystem are producers है बुझ्यो अब के गर्छ भन्दाखेरि यसले सोलर लाइट लियो हैन खाना बनायो हैन फोटोसिन्थेसिस को मार्फत हैन अनि सोलर एनर्जी लाइट एनर्जी दैट लाइट एनर्जी इज कन्भर्टेड इन्टु व्हाट केमिकल एनर्जी त्यही गरिरहेछ हैन हैन अटोट्रफले ह ल अब एनर्जी कसरी इन्टर भयो इकोसिस्टममा यो प्रोड्युसर को कारण भयो है यो अटोट्रफ्स फोटोसिन्थेसिस को मार्फत भयो ठीक छ द अल्टिमेट सोर्स अफ एनर्जी के भयो सोलर सिस्टम हैन ह र यो प्रोड्युसरलाई चाहिँ ट्रान्सड्युसर पनि भनिन्छ अर सिम्पली कन्भर्टर्स पनि भनिन्छ है यो वर्ड्स दिएर तिमीहरुलाई झुक्याउन सक्छ त्यही भएर लेखेको प्रोड्युसर्स अर ट्रान्सड्युसर प्रोड्युसर्स को मतलब कन्भर्टर्स को मतलब कन्भर्ट गरिरहेछ केलाई लाइट एनर्जीलाई चाहिँ केमिकल एनर्जीमा ट्रान्सड्युसर को मतलब ट्रान्सड्युसर को मतलब के भयो ट्रान्सफर गरिरहेछ केलाई रेडिएट एनर्जीलाई लाइट एनर्जीलाई इन्टु केमिकल एनर्जी है र त्यसलाई चाहिँ स्टोर गर्छ है बुझिरहेछौ हेलो हजुर हेलो ल त्यस्तै जस्तै अब तिमीहरुलाई जस्तै केमो अटोट्रप्स दियो भने केमो अटोट्रप्स दियो भने त्यो चाहिँ प्रोड्युसर नभएर त्यसको लागि चाहिँ ट्रान्सड्युसर र कन्भर्टर भनिन्छ कन्भर्टर मतलब एनर्जी कन्भर्ट गरिरहेछ ठीक छ लाइक केमो अटोट्रप्स लाइक द साइनोसल्फर बैक्टेरिया वा आइरन बैक्टेरिया के गर्छ साइनोसल्फर बैक्टेरिया मतलब एउटा बैक्टेरिया हो जुन सल्फर रिलीज गर्छ है अक्सिजन रिलीज नगर्ला सल्फर रिलीज गर्छ बुझ्यो फोटोसिन्थेसिस गर्दाखेरि त्यस्तो बैक्टेरियाहरुलाई पनि ट्रान्सड्युसर अर कन्भर्टर भनिन्छ नट प्रोड्युसर है यो स्पेशली यो टर्म दुईटा त्यस्तै त्यो बैक्टेरियाहरुको लागि दिएको हो है बुझिरहेछौ कुन बैक्टेरिया रे हेतरी कुन बैक्टेरिया साइनोसल्फर बैक्टेरिया है जस्तै केमोटोट्रप्स मा चाहिँ आयो के साइनोसल्फर बैक्टेरिया है त्यस्तै आइरन बैक्टेरिया पनि हुन्छ आइरन बैक्टेरिया पनि हुन्छ है ठीक छ नाइट्रोजन फिक्सेशन बैक्टेरिया पनि हुन्छ ठीक छ ल The floating plants of phytoplankton are the major autotrophs. भने थिएँ नि मैले अल्गीहरु छ हैन 90% अफ फोटोसिन्थेसिस कहाँ हुन्छ रे ओशनमा हुन्छ अब त्यो ओशनमा चाहिँ प्लान्ट्स हो फाइटोप्लाङ्क्टन भनिन्छ फाइटोप्लाङ्क्टन के गर्छ रे इज द मेजर अटोट्रोप्स बुझ्यो 90% फोटोसिन्थेसिस एल्गीबाट हुन्छ त्यही भएर भनेको ठीक छ ल प्रोड्युसरमा यति बुझ्नु पर्ने छ दुईमा के भयो कन्ज्युमर को मतलब के बुझ्छौ व्हाट इज कन्ज्युमर यो अटोट्रोप्सलाई खाने कन्ज्युमर हो अटोट्रोप्सलाई खाने के हो रे सबै कन्ज्युमर हो त्यो कन्ज्युम गरिरहेछ केलाई कन्ज्युम गरिरहेछ अटोट्रोपलाई कन्ज्युम गरिरहेछ हेलो बुझिरहेछौ
ल कन्ज्युमरको मतलब के भयो all the heterotrophs of the ecosystem are known as consumers. Heterotrophs भनेको रे जसले आफ्नो खाना आफै बनाउन सक्दैन अरूमाथि डिपेन्डेन्ट हुन्छ these all are consumers है कन्ज्युम गरिरहेछ ठीक छ कन्ज्युम गरिरहेछ कन्ज्युमरको मतलब के हुन्छ रे all heterotrophs है all heterotrophs of ecosystem है all heterotrophs of ecosystem are known as consumer ठीक छ they are unable to produce their food यो निहरु फुड आफै बनाउन सक्दैन ठीक छ ल त्यस्तै टाइप्स अफ कन्ज्युमर को कुरा गर्दाखेरि टाइप्स अफ कन्ज्युमर को कुरा गर्दाखेरि दुईटा टाइप्स को हुन्छ ठीक छ अब दुईटा टाइप्समा पनि कुन कुन हुन्छ भन्दाखेरि दुईटा टाइप्समा पनि कुन हुन्छ एउटा म्याक्रो हेर म्याक्रो भनेको ठुलो है म्याक्रो कन्ज्युमर है म्याक्रो कन्ज्युमर और यसलाई के पनि भनिन्छ रे फेगोट्रोफ है फेगोट्रोफ्स पनि भनिन्छ ठीक छ ल त्यस्तै अर्को हुन्छ माइक्रो कन्ज्युमर माइक्रो भनेको डिकम्पोजर्सहरु भयो डिकम्पोजर्सहरु जति आउँछ नि त्यतिलाई चाहिँ माइक्रो भनिन्छ मतलब आँखाले माइक्रोस्कोपले देख्न सक्ने है आँखाले हेरिँदैन तिनीहरु ठीक छ बुझिराछौ यसलाई के पनि भनिन्छ डिकम्पोजर पनि भनिन्छ डिकम्पोजर्स भनिन्छ और सिम्पली अरु के पनि भनिन्छ सेप्रोट्रफ्स पनि भनिन्छ है सेप्रोट्रफ्स डेड एन्ड डिकेन मेटरमा इन्भल्भ हुने त्यसो अस्मोट्रफ्स पनि भनिन्छ है अस्मोट्रफ्स पनि भन्छ है अस्मोट्रफ्स ठीक छ वर्डहरुमा कन्फ्युज नहौ अब मैक्रो हेटेरोट्रफ्स को कुरा गर्दाखेरि मैक्रो कन्ज्युमर को कुरा गर्दाखेरि अब यसमा पनि आउँछ प्राइमरी है प्राइमरी को मतलब जुन डाइरेक्ट अटोट्रफ्सलाई खान्छ ठीक छ डाइरेक्ट केलाई खान्छ रे अटोट्रफ्सलाई खान्छ मतलब प्लान्टलाई खान्छ है obtain the food directly from producer or plants ठीक छ फुड कहाँबाट लियो रे यसले फुड कहाँबाट लियो फ्रम फुड कहाँबाट लियो रे डाइरेक्ट प्लान्टबाट है मतलब अटोट्रफ्सबाट लियो हेलो हेलो हजुर आर दाइ यु देयर हजुर हेलो सुन्नु हजुर दाइ हजुर ल अटोट्रफ्सबाट डाइरेक्ट खाना लियो भने दैट प्राइमरी कन्ज्युमर है अब एक्जाम्पल को कुरा गर्दाखेरि भन न हेलो भन भाइ के भनिरहेको छु भन न सुने न केही नै त्यो हजुर अघि भन्दै हुनुहुन्थ्यो छ कि के छ भन्नुपर्ने भनिदिन्छु जस्तै प्राइमरी कन्ज्युमर को all the heterotrophs of ecosystem heterotrophs भनेको आफूले खाना बनाउन नसक्ने अरूमाथि डिपेन्ड हुने that these are heterotrophs अब heterotrophs पनि दुईटा टाइप्स छ एउटा मैक्रो कन्ज्युमर हेटेरोट्रफ्स मतलब कन्ज्युमर मैक्रो कन्ज्युमर त्यसलाई फेगोट्रफ्स भनिन्छ फेगोट्रफ्स पनि नाम दिएको छ के अनि माइक्रो कन्ज्युमर माइक्रो अर्गानिजम छ है जुन आँखाबाट हेर्न नसक्ने दैट डिकम्पोजर मतलब यो मैक्रोलाई चाहिँ डिकम्पोज गरिदिन्छ मतलब सडाइदिन्छ के बुझ्यो कुहिन लाउँछ के कुहिन त्यसो सेप्रोट्रफ्स पनि भनिन्छ बुझ्यो अस्मोट्रफ्स पनि भनिन्छ है मैक्रो कन्ज्युमरलाई डिकम्पोजर्सहरुलाई ठीक छ अब मैक्रो कन्ज्युमर्स को कुरा गर्दाखेरि प्राइमरी कन्ज्युमर्स मतलब फुड कहाँबाट लियो डाइरेक्टली फ्रम प्लान्ट्स एन्ड और अटोट्रफ्स डाइरेक्टली प्लान्ट्स जुन खाइराछ नि जुन हेटेरोट्रफ्स त्यसलाई चाहिँ के भन्नु अब जुन मात्र प्लान्ट खाइराछ भने दैट कैन बी व्हाट दैट कैन बी हर्बिभोरस हैन जति पनि हर्बिभोरस छ त्यो के हो रे प्राइमरी कन्ज्युमर हो कन्सेप्ट आयो अब हर्बिभोरस को मतलब के हो प्लान्टलाई खाने हैन अब जति पनि हर्बिभोरसहरु छ दिज आर के हो रे प्राइमरी कन्ज्युमर्स है द
हर्बिभोरस अफ इकोसिस्टम त्यो सबै के हो रे प्राइमरी कन्ज्युमर्स हो ठीक छ जस्तै एक्जाम्पलको कुरा गर्दाखेरि जस्तै काउ भयो काउ केमा प्लान्टले खान्छ घाँस खान्छ हैन ग्रेजिङ केटल्सहरु छ अरु जुन घाँस खाने केटल्सहरु छ दिस अल आर व्हाट प्राइमरी कन्ज्युमर्स ठीक छ अब त्यस्तै सेकेन्डरी कन्ज्युमर गरी सेकेन्डरी कन्ज्युमरको कुरा गर्दाखेरि सेकेन्डरी कन्ज्युमर के भयो रे दिस आर यसलाई अरु पनि नाम दिन्छ है प्राइमरी कन्ज्युमरलाई दिस आर अल्सो नोन एज व्हाट सेकेन्डरी प्रोड्युसर है सेकेन्डरी प्रोड्युसर पनि भन्छ है अप्सनमा दिन्छ भने नझुकिनु सेकेन्डरी प्रोड्युसर आर नोन एज प्राइमरी कन्ज्युमर्स है ल सेकेन्डरी कन्ज्युमर भयो प्राइमरी कन्ज्युमर्स फुड लिने खाना लिने है फुड चेन एउटा फुड चेनलाई याद राख न फुड चेनलाई याद राख्छौ भने यो कसरी फ्लो भइराछ भन्ने कुरा याद राख्छौ ठीक छ सेकेन्डरी कन्ज्युमर्सको मतलब फुड लियो फुड त आयो बट कहाँबाट फ्रम कहाँ फ्रम प्राइमरी कन्ज्युमर्स है प्राइमरी कन्ज्युमर्सबाट है प्राइमरी कन्ज्युमर्सबाट खाना लियो ठीक छ यसको मतलब अब हेर न यो प्राइमरी कन्ज्युमर्सबाट खाना लिइरहेछ भने यसको मतलब प्राइमरी कन्ज्युमर्स भन्दा सेकेन्डरी कन्ज्युमर्सहरु स्ट्रङ हुनु भयो मतलब दिस मस्ट बी प्रे हुनु भयो के को लागि प्रे हुनु भयो प्रे को मतलब स्मलर जुन बीइङ इटेन भइराछ दैट दिस आर प्रे हैन स्मलर अर्गानिजम भनेको थियो हैन वीक अर्गानिजम हैन त्यस्तै यो के भइदिन्छ प्रिडेटर भइहाल्छ के प्रिडेटर मतलब स्ट्रङ प्रिडेटर्सहरु है प्रिडेटर्स भन्न सक्छौ वा कार्निभोरस पनि भन्न सक्छौ बुझ्यो कार्निभोरस हैन यिनीहरु ल कार्निभोरस पनि भन्न मिल्छ है के भन्न मिल्छ रे कार्निभोरस किन कार्निभोरस किनभने यिनीहरु प्राइमरी कन्ज्युमर्सलाई काउ ग्रेजिङ केटल्सहरु छ हैन तिनीहरु त सबै मास हो मसल्स हुन्छ हैन बडी मास खाने भयो त्यही भएर कार्निभोरस वा प्रिडेटर भनेको स्ट्रङ है स्ट्रङ अर्गानिजम केबाट स्ट्रङ हुनु पर्यो प्राइमरी कन्ज्युमरलाई खाइराछ भने यसको मतलब प्राइमरी कन्ज्युमर भन्दा स्ट्रङ भयो र बीइङ इटेन यो भइराछ र इट यो गरिराछ भने जुन बीइङ इटेन हुन्छ त्यो प्रे मतलब वीक अर्गानिजम है कमजोर अर्गानिजमलाई खाइदिने एक्जाम्पलको कुरा गर्दाखेरि दिस आर डग्स भयो हैन क्याट भयो क्याटले माउस खान्छ हैन माउस खान्छ स्नेक भयो स्नेकले के खान्छ फ्रग खान्छ फ्रगले के खान्छ फ्रगले घाँस पनि खान्छ नि त कुनै फाइटोप्लाङ्क्टन्सहरु खान्छ हैन फक्स भयो हैन एसेट्राहरु यिनीहरु चाहिँ जस्तै सेकेन्डरी कन्ज्युमर भयो और टर्सरी कन्ज्युमरको कुरा गर्दाखेरि व्हाट कुड बी द टर्सरी कन्ज्युमर अब सेकेन्डरी कन्ज्युमर्सलाई खाने चाहिँ टर्सरी कन्ज्युमर भयो बुझ्यो टर्सरी कन्ज्युमर भयो दिस इज नोन एज अल्सो टप कन्ज्युमर है टप कन्ज्युमर पनि भन्छ है हेलो बुझिराछौ ल फुड त यसले पाउँछ फुड फ्रम कहाँबाट सेकेन्डरी कन्ज्युमरबाट हेलो सुनिराछौ छ ल अब यसले चाहिँ फुड फ्रम कहाँबाट पायो सेकेन्डरी कन्ज्युमर्सबाट ठीक छ अब स्नेकले के खान्छ स्नेकलाई के खान्छ भन न इगल खान्छ फक्सले के खान्छ फक्सले के खान्छ लायन टाइगरहरु खाइदिन्छ नि हैन हो त तिनीहरु चाहिँ टर्सरी कन्ज्युमर भयो बुझ्यो चोटी सर र भन्दिनु त्यो प्राइमरी सुरुदेखि ल प्राइमरी कन्ज्युमरको मतलब खाना कहाँबाट पाउने भयो प्लान्टबाट ठीक छ प्रोड्युसर्सहरुबाट अटोट्रफ्सबाट ठीक छ अब जुन मात्र प्लान्ट खान्छ अर्गानिजमहरु त्यसलाई हर्बिभोरस पनि भनिन्छ नि हर्बिभोरस अफ इकोसिस्टम भन्यो जस्तै काउ
ग्रेजिङ क्याटल्स। अब सेकेन्डरी कन्ज्युमर्स भनेको खाना चाहिँ प्राइमरी कन्ज्युमरबाट। लेडर सिँढी जस्तो आइरहेछ नि, हेर न पहिला, हेर न, प्रोड्युसर छ, कन्ज्युमर छ, कन्ज्युमरमा पनि अब डिभिजन भएछ, प्राइमरी कन्ज्युमर। प्राइमरी कन्ज्युमर कहाँबाट आयो रे? प्राइमरी कन्ज्युमर केबाट खाना खायो? जस्ट यसको माथि के छ? प्रोड्युसरबाट खाना खायो, ठिक छ। त्यस्तै सेकेन्डरी कन्ज्युमर जस्ट आफ्नो एक स्टेप अगाडिबाट खाना खान्छ। त्यस्तै टर्सरी कन्ज्युमर कहाँबाट खाना खान्छ? एक स्टेप अगाडिबाट खाना खान्छ, मतलब सेकेन्डरी कन्ज्युमरबाट खाना खान्छ। यति बुझ के तिमीहरू, बुझिरहेछौ? अब हेर न, जस्तै यो त एउटा अर्गानिजम हो हैन, यो त एनिमल हो हैन, प्राइमरी कन्ज्युमर्स एनिमल भइरहेछ, काउहरू, ग्रेजहरू। अब यिनीहरूलाई खाने प्राइमरी कन्ज्युमरहरूलाई खान सक्ने जुन एनिमल हुन्छ त्योभन्दा स्ट्रङ हुनु पर्यो नि, कम्पिटिट गर्नु पर्यो नि, त्योभन्दा स्ट्रङ हुनु पर्यो हैन। त्यही भएर त सेकेन्डरी कन्ज्युमर स्ट्रङ हुनु पर्यो। स्ट्रङ नभइकन यसले खान्छ? प्राइमरी कन्ज्युमरलाई खान सक्छ? खान सक्दैन। त्यही भएर यसले प्रिडेटर हो। प्रिडेटर आर अलवेज स्ट्रङ है। अनि यो चाहिँ के भयो? प्रे भयो। प्रे भनेको विक अर्गानिजम, बुझ्यो? ल, टर्सरी भनेको, टर्सरी खाना कहाँबाट पायो? सेकेन्डरी कन्ज्युमरबाट पायो, ठिक छ। ल, अब एउटा नोट लेख त। नोट, जस्तै इन एक्वाटिक इकोसिस्टम व्हेल फिश इज द सेकेन्डरी कन्ज्युमर। व्हेल फिश के हो रे? सेकेन्डरी कन्ज्युमर हो। कसरी? बिकज फिल्टर फिडर्स, बिकज इट फिड्स अपन जूफ्ल्याङ्क्टन। जूफ्ल्याङ्क्टनको मतलब सानो सानो किरा जुन हुन्छ नि हैन पानीमा, तिनीहरू चाहिँ व्हेल फिशहरू त्यो खान्छन्, मतलब कार्निभोरस भयो हैन। ल, लेख त। इन एक्वाटिक इकोसिस्टम व्हेल फिश इज सेकेन्डरी कन्ज्युमर। सेकेन्डरी कन्ज्युमर मतलब प्राइमरी कन्ज्युमर मतलब कहाँबाट खाना पायो? प्रोड्युसरबाट, अटोटप्सबाट। सेकेन्डरी कन्ज्युमर प्राइमरी कन्ज्युमरबाट, ठिक छ। सेकेन्डरी कन्ज्युमर है, मतलब खाना कहाँबाट पाउँछ यसले? जूफ्ल्याङ्क्टन है, जेड है, जूफ्ल्याङ्क्टन, PLANKTON है, प्ल्याङ्क्टन, ठिक छ। ल, all the predators are carnivorous। मैले अघि नै भने हैन, प्रिडेटर्स जुन छ तिनीहरू कार्निभोरस हुनु पर्यो, बट all carnivores are not predators है। यहाँ नोटमा लेख, all predators, जति पनि प्रिडेटर छ नि, स्ट्रङ अर्गानिजम, कमजोरलाई खाने, आर कार्निभोरस है। कार्निभोर्स मतलब मासु खान सक्ने है। बट all carnivores are not predators है। सबै कार्निभोर्स चाहिँ प्रिडेटर्स हुँदैन। जस्तै प्रिडेटर्स र प्रेको मतलब जिउँदै मारेर खाने के, बुझ्यो? प्रिडेटर्स के गर्छ रे? कमजोरलाई जिउँदै मार्छ र खान्छ, बुझ्यो? त सबै कार्निभोर्स के जरुरी छ मारेर नै खान्छ भनेर? हैन नि। कुनै अचानक केही मरेया छ हैन, इगल भयो भने इगल के गर्छ? कार्निभोरस हो, तर मरेको कुराहरूलाई, मरेको जानवरहरूलाई चाहिँ खाने गर्छ इगल हैन। त्यही भएर all the carnivores are not predators है। मतलब सबै कार्निभोर्स मारेर खान्छ भन्ने जरुरी छैन, बट all predators are carnivores है। जति पनि मारेर, अरु जानवरलाई मारेर खान्छ तिनीहरू के भयो? सबै कार्निभोरस भयो, ठिक छ। ल, अर्को पोइन्टमा, all parasites are secondary consumer। किन secondary consumer भयो? हस्टको सेल्स वा टिस्युलाई खानेर बाँच्न सक्ने, या त्यहाँबाट खाना लिन सक्ने, बुझ्यो? all parasites are secondary consumers। एक्जाम्पल टेनिया सोलियम भयो, इकोलाई भयो, लिभर फ्लुक भयो हैन, यिनीहरू सबै प्यारासाइट हो र all parasites are secondary consumers, ठिक छ, बुझ्यो? ल, अब त्यस्तै अब माइक्रो कन्ज्युमर्सको कुरा गर्दाखेरि, माइक्रो कन्ज्युमर्सलाई के पनि भनिन्छ रे? डिकम्पोजर भनिन्छ है। डिकम्पोजर भनिन्छ, त्यस्तै सेप्रोट्रप्स भनिन्छ, अस्मोट्रप्स पनि भनिन्छ है। माइक्रो कन्ज्युमर्सको मतलब, माइक्रो कन्ज्युमर्सलाई के भनिन्छ? दोज लिभिङ अर्गानिजम व्हिच डिकम्पोजेस द डेड बडी अफ प्रोड्युसर।
डेड बडी अफ प्रोड्युसरलाई डिकम्पोज गर्न सक्ने और कन्ज्युमर्सहरुको डेड पनि डिकम्पोज गर्न सक्ने। बुझ्यो? यिनीहरुलाई के हो रे? रिड्युसर्स पनि भनिन्छ है। के भनिन्छ? रिड्युसर्स पनि भनिन्छ है। रिड्युसर्स पनि भनिन्छ है। ट्रान्सफर्मर पनि भनिन्छ है। ट्रान्सफर्मर पनि भनिन्छ। धेरै नाम छ है यिनीहरुको। त्यो सबै कन्फ्युज नहुनु है। यहाँ के लेख्छ? माथि यहाँ ट्रान्सफर्मर पनि भनिन्छ है। ट्रान्सफर्मर और सिम्पली रिड्युसर्स है। रिड्युसर्स, यो रिड्युसर्स अप्सनमा दिन्छ है, धेरै दिन्छ है। रिड्युसर्स याद राख। रिड्युसर्स, डिकम्पोजर्स अनि अस्मोट्रप्स पनि याद राख है। तीनटा वर्ड चाहिँ धेरै इम्पोर्टेन्ट। ठीक छ? यसले के गर्छ भन्दाखेरि लिभिङ अर्गानिजम नै हो। दिज आर लिभिङ अर्गानिजम। लिभिङ organism जसले के गर्छ? which decomposes the dead body of either producers, plants पनि हुन सक्छ, autotrophsहरु हुन सक्छ और consumers पनि हुन सक्छ। एन्ड कन्ज्युमर है, एन्ड कन्ज्युमर। कन्ज्युमर्सहरुलाई र प्रोड्युसर्सहरुलाई चाहिँ डिकम्पोज गर्न सक्ने दिज आर माइक्रो कन्ज्युमर्स है। माइक्रो कन्ज्युमर्स भनेको डिकम्पोजर्स है। डिकम्पोजर्स ठीक छ? बुझिरहेछौ? ल, डिकम्पोजर्सले के गर्छ भन्दाखेरि कम्प्लेक्स अर्गानिक मटेरियल जुन छ नि, कम्प्लेक्स अर्गानिक मटेरियललाई के गर्छ भन्छ? सिम्पल अर्गानिक मटेरियलमा चेन्ज गरिदिन्छ। कम्प्लेक्स अर्गानिक मटेरियललाई चाहिँ के गर्छ? मटेरियललाई चाहिँ के गरिदिन्छ? सिम्पलमा चेन्ज गरिदिन्छ। अनि सिम्पलमा चेन्ज भइसकेपछि सिम्पललाई चाहिँ कसरी चेन्ज गर्छ भन्दाखेरि सर्टेन इन्जाइम्सहरु सेक्रेट गरेर है। ठीक छ? सर्टेन इन्जाइम्सहरु और सब्स्टान्सहरु रिलिज गरेर, केमिकल सब्स्टान्सहरु रिलिज गरेर कम्प्लेक्स अर्गानिक मटेरियललाई चाहिँ सिम्पल अर्गानिक मटेरियलमा चेन्ज गर्छ पहिला। अनि सिम्पल अर्गानिक मटेरियलमा जब चेन्ज गरिसकेपछि नि यसले के गरिदिन्छ? अब एब्जर्ब गर्छ। बुझ्यो? द डिकम्पोजर्स कन्भर्ट द कम्प्लेक्स अर्गानिक मटेरियल अफ द डेड एनिमल और प्लान्ट, ठीक छ, इन्टु द सिम्पल इनअर्गेनिक मैटर है। सिम्पल इनअर्गेनिक मा चेन्ज गर्छ है। सिम्पल इनअर्गेनिक मटेरियल। ठीक छ? एन्ड रिलीज मिनरल्स सब्स्टान्स इन्टु सोइल। अब के गरिदिन्छ भन्दाखेरि मिनरल चाहिँ सोइलमा छोड्यो अनि वेयर दिज आर युज्ड बाइ द प्रोड्युसर्स मिनरल्सहरु चाहिँ प्रोड्युसर्सबाट युज भयो र यसले चाहिँ बाँकी एब्जर्ब गरेर चाहिँ खाना लिनेछ। बुझ्यो? डिकम्पोजर्सहरुले यसरी हुन्छ है। ब्याक्टेरिया एन्ड फंगाई आर द मेन डिकम्पोजर्स इन द इकोसिस्टम। इकोसिस्टममा के हो रे? ब्याक्टेरिया एन्ड फंजाई है। ब्याक्टेरिया एन्ड फंजाई आर मेन डिकम्पोजर्स है। मेन डिकम्पोजर्स अफ इकोसिस्टम। यसले के गर्छ? सिम्पल इनअर्गेनिक मटेरियल बनायो, त्यसपछि के गर्यो? रिलीज मिनरल सब्स्टान्स इन्टु सोइल। के गरिदिन्छ? रिलीज मिनरल्स। हेलो, मिनरल्स इन्टु द सोइल। अब यो सोइलबाट मिनरल्स के गरिन्छ? प्रोड्युसर्सले युज गर्छ फेरि हैन, एब्जर्ब गरेर। बुझ्यो? ल, द प्रोसेस अफ डिकम्पोजर इनकम्प्रेसन अफ न्युट्रिएन्ट इन द लिभिङ माइक्रोब्स इज कल्ड न्युट्रिएन्ट इमोबिलाइजेसन। ठीक छ? एउटा वर्ड छ। हेलो, सुनिरहेछौ? द प्रोसेस अफ डिकम्पोजिसन है,
प्रोसेस अफ डिकम्पोजिसन मतलब कुहाउन सक्ने, कुहिन सक्ने है। एन्ड इनकोर्पोरेसन मतलब जस्तै मिनरल्स वाटरमा सोइलमा रिलिज गर्यो नि, द्याट इज इनकोर्पोरेटिङ इन्टु द सोइल अर सर्टेन कम्पोनेन्ट्स अफ इन्भाइरोमेन्ट है। इनकोर्पोरेसन अफ न्युट्रिएन्टमा मिनरल्स पनि आउँछ हैन, मिनरल्स न्युट्रिएन्ट्स इन लिभिङ माइक्रोब्स, लिभिङ माइक्रोब्सले एब्जर्भ गर्यो। माइक्रोब्स इज कल्ड what? Nutrient immobilization. इमोबिलाइजेसन है, इमोबिलाइजेसन भनिन्छ। ठीक छ ल। अब बायोलोजिकल सिक्वेन्सको कुरा गर्दाखेरि माथिको कन्क्लुजन सबभन्दा माथिको अहिलेसम्मको पढेको कन्क्लुजन के भयो रे? पहिला प्रोड्युसर्सबाट आयो, प्रोड्युसरमा आयो हैन, मास र इनर्जी, त्यसबाट कन्ज्युमरले कन्ज्युम गर्यो, त्यसपछि के गर्यो? रिड्युस गर्यो, डिकम्पोज गर्यो हैन, रिड्युसरले रिड्युस गर्यो हैन। दिस इज द बायोलोजिकल सिक्वेन्स है। इकोसिस्टममा काम गर्ने बायोलोजिकल सिस्टम यही हो है, बायोलोजिकल सिक्वेन्स इन एन इकोसिस्टम। दिस इज बायोलोजिकल सिक्वेन्स इन एन इकोसिस्टम है। इकोसिस्टमको बायोलोजिकल सिक्वेन्स यही हो। ठीक छ ल, एउटा पोइन्टमा लेख यहाँ। भल्चर जुन छ नि, भल्चर इज अ डिकम्पोजर है, एक्सेप्सन छ है। भल्चर इज अ डिकम्पोजर एन्ड स्केभेन्जर, बट नट प्रिडेटर है, प्रिडेटर हैन। ठीक छ, ले मारेर खाँदैन के, सडेकुहेको खानाहरू हैन, मासुहरू चाहिँ यसले खान्छ, त्यही भएर डिकम्पोजर भनिन्छ। ठीक छ ल। दिज आर बायोटिक फ्याक्टर। बायोटिक फ्याक्टरमा बायोटिक कम्पोनेन्ट, बायोलोजिकल कम्पोनेन्टमा चाहिँ यो थियो है, बुझिरहेछौ ल। अब एबायोटिकको कुरा गर्दाखेरि एबायोटिक कम्युनिटी है, एबायोटिक कम्युनिटी अब इन्भाइरोमेन्टमा जति पनि नलिभिङ छ एबायोटिक छ, त्यो चाहिँ अब के आयो रे? एबायोटिक कम्युनिटीमा आयो। इट इन्क्लुड्स द फ्याक्टर्स इन अर्ग्यानिक सब्सटेन्स, इट इन्क्लुड्स द के रे? एउटा क्लाइमेटिक फ्याक्टर। दिस इन्क्लुड्स, सुनिरहेछौ? दिस इन्क्लुड्स climatic factor, hello, factor inorganic substance है, inorganic substances अब जस्तै नाइट्रोजन भयो हैन, CO2 भयो, फस्फोरस, मिनरल्सहरु भयो हैन, क्याल्सियमहरु भयो, अरु पनि होला है। एन्ड अर्ग्यानिक, हेलो, अर्ग्यानिक कम्पाउन्ड्स है, सुनिरहेछौ? हजुर दाइ। ल, अर्ग्यानिक कम्पाउन्ड्समा जस्तै कार्बोहाइड्रेट भयो हैन, कार्बोहाइड्रेट हैन, प्रोटिन्स भयो, फ्याट्स भयो हैन, फ्याट्स भयो, लिपिड्स भयो हैन, यिनीहरु सबै अर्ग्यानिक हो है। ल, यो तीनटालाई चाहिँ एबायोटिक कम्युनिटी भनिन्छ। ठीक छ, एबायोटिक कम्युनिटी भनिन्छ। अब एबायोटिक कम्युनिटीको कुरा गर्दाखेरि जस्तै के हुन्छ रे? प्रोडक्टिभिटी आउँछ। प्रोडक्टिभिटीको मतलब के हो? प्रोडक्टिभिटीको मतलब के हो? द रेट अफ अर्ग्यानिक फूड फर्मेसन इन एन अर्गेनिजम। ठीक छ, इज कल्ड प्रोडक्टिभिटी। प्रोडक्टिभिटीको मतलब के भयो रे? प्रोडक्टिभिटीको मतलब के हुन्छ रे?
द रेट अफ कुन रेटले चाहिँ अर्ग्यानिक सब्स्टान्स अर्गानिजममा बनिरहेको छ, द्याट इज प्रोडक्टिभिटी। मतलब एउटा अर्गानिजममा बन्ने चाहिँ अर्ग्यानिक कम्पाउन्ड नै हो। कार्बोहाइड्रेट बन्छ हैन, जान्छ कार्बोहाइड्रेट बन्छ, लिपिड्स प्रोटिन्सहरू अनि लिपिड्सहरू मेटाबोलाइज हुन्छ। त्यो कुन रेटले चाहिँ मेटाबोलाइज भइरहेछ एउटा लिभिङ अर्गानिजममा, द्याट इज नोन एज प्रोडक्टिभिटी। बुझिरहेछौ? द रेट अफ फूड फर्मेसन है, द रेट अफ कुन फूड फर्मेसन? अर्ग्यानिक फूड फर्मेसन है, द रेट अफ अर्ग्यानिक फूड फर्मेसन इन एन organism is called productivity है, प्रोडक्टिभिटी। ठीक छ ल। हाईएस्ट प्रोडक्टिभिटी कहाँ हुन्छ अब भन्दाखेरि, हाईएस्ट प्रोडक्टिभिटी कहाँ हुन्छ? हाईएस्ट प्रोडक्टिभिटी सबभन्दा कहाँ हुन्छ? कोरल लिफमा हुन्छ। अस्ति पढाएको थिएन 16% कि 12% त्यसको फोटोसिन्थेटिक इफिसियन्सी हुन्छ भनेर। त्यसपछि सुगर क्यानमा कति 10% हुन्छ भनेको थिएन अस्ति फोटोसिन्थेसिस पढाउँदा। द हाईएस्ट प्रोडक्टिभिटी यहाँ ध्यान देऊ है। रेट अफ प्रोडक्टिभिटी भनेको लिभिङ अर्गानिजम भनिरहेको छु है, लिभिङ इन एन अर्गानिजम भनिरहेको छु। अर्गानिजम भनेको लिभिङ अर्गानिजममा प्लान्ट्स पनि आउन सक्छ है। प्लान्ट्समा त ग्लुकोज प्रोटिनहरू बन्ने हो हैन, एनिमलमा पनि प्रोटिन बन्छ हैन। ल त्यस्तै सबभन्दा हाईएस्ट प्रोडक्टिभिटी कहाँ हुन्छ? कोरल रिफमा। कोरल रिफ एन्ड स्टोरेज है, स्टुअरिजमा हुन्छ। त्यसपछि सुगर क्यान फिल्डमा हुन्छ, सुगर क्यान फिल्ड। त्यसपछि ट्रपिकल फरेस्ट है, ट्रपिकल फरेस्टमा हुन्छ है। यो बुझिराख है, दिस इज इम्पोर्टेन्ट। स्टुअरिजको मतलब थाहा छ तिमीहरूलाई के हो? स्टुअरिज मतलब थाहा छ? स्टुअरिज एउटा लोकेसन हो के। लोकेसन कहाँ हुन्छ भन्दाखेरि यो रिभर हुन्छ नि, रिभर फ्लो भयो, रिभर फ्लो गरेर कहाँ ओसनमा मिलिरहेछ हैन। र जहाँ यो कमन पोइन्टलाई हैन, जहाँ मिलिरहेछ नि हैन, जहाँ मिलिरहेछ नि, द रिजन वेयर द रिभर मिक्सेस विथ द ओसन, यो एरिया हो जहाँ रिभर ओसनमा मिक्स भइरहेछ। दिस एरिया इज नोन एज व्हाट? स्टुअरिज। त्यो हाइली प्रोडक्टिभ एरिया हुन्छ। बुझ्यो? त्यसमा मिनरल कन्टेन्टहरू हैन, प्लान्ट अर्गानिक सब्स्टान्सहरू स्टोर गर्न सक्ने सबै फ्याक्टरहरू हुन्छ है। टेम्परेचर मेन्टेन भएको हुन्छ, मिनरल्सहरू हुन्छ, त्यसलाई स्टुअरिज भनिन्छ। बुझ्यो? स्टुअरिज लेख्दिनु पर्छ। ल लेखिहाल। रिजन वेयर रिभर मिक्सेस विथ टु ओसन है, विथ अर टु ओसन। ठीक छ, त्यसलाई स्टुअरिज भन्छ। ठीक छ। मोडरेट प्रोडक्टिभिटी कहाँ हुन्छ भन्दाखेरि, अब मोडरेट प्रोडक्टिभिटी कहाँ हुन्छ? मोडरेट प्रोडक्टिभिटी कहाँ हुन्छ? एग्रिकल्चर, क्रपल्यान्ड एन्ड टेम्परेट फरेस्ट। कहाँ हुन्छ? एग्रिकल्चर क्रप एन्ड टेम्परेट फरेस्ट। टेम्परेट फरेस्टमा है, टेम्परेट फरेस्टमा हुन्छ। ठीक छ। ल त्यस्तै अब लो प्रोडक्टिभिटी कहाँ हुन्छ भन्दाखेरि, लोएस्ट और लो है प्रोडक्टिभिटी कहाँ हुन्छ? हेलो सुनिरहेछौ? बोल्दैनौ यार यस्तो बीच बीचमा। लोएस्ट प्रोडक्टिभिटी कहाँ हुन्छ? पहिला ग्रासल्यान्ड है, ग्रासल्यान्ड, त्यसपछि पोन्ड, त्यसपछि लेक, त्यसपछि ओसन है। यो सोधेको छ है कतैतिर प्र्याक्टिसहरु क्वेशनमा, तिमीहरु हेर्छौ है यो। ठीक छ, दिस इज इम्पोर्टेन्ट। ठीक छ। ल अब टाइप्स अफ प्रोडक्टिभिटीको कुरा गर्दाखेरि, यो मात्र टाइप्स पढाइदिन्छु है।
त्यसपछि इकोलोजिकल पिरामिडहरू भोलि पढ्ने, ठिक छ। ल भोलि होइन, सन्डे। टाइप्स अफ प्रोडक्टिभिटी को कुरा गर्दाखेरि अब बेसिक अफ प्राइमरी प्रोडक्टिभिटी हुन्छ, मतलब टोटल बायोमास एक्युमुलेटेड बाइ द प्लान्ट। टोटल बायोमास मतलब रे के हुन्छ? टोटल बायोमास एक्युमुलेटेड बाइ द प्लान्ट ड्युरिङ फोटोसिन्थेसिस। फोटोसिन्थेसिसको कारण बायोमास जति पनि बायोमास एक्युमुलेट भइरहेछ नि त्यो चाहिँ के हो रे? बेसिक और प्राइमरी प्रोडक्टिभिटी भनिन्छ, ठिक छ। अब ग्रस प्रोडक्टिभिटी को मतलब बायोमास अफ प्लान्ट्स इन्क्लुडिङ इनर्जी लस्ट ड्युरिङ रेस्पिरेसन, ठिक छ। ल लेखिदिन्छु है, तिमीहरू बुझ्छौ। बेसिक और प्राइमरी प्रोडक्टिभिटी को मतलब टोटल बायोमास मतलब जति पनि कार्बोहाइड्रेट प्रोटिनहरू त्यसको वेट है, बायोमास एक्युमुलेटेड बाइ द प्लान्ट्स है। प्लान्ट्सले ड्युरिङ फोटोसिन्थेसिस, कति बेला रे? फोटोसिन्थेसिसको टाइममा है, फोटोसिन्थेसिसको टाइममा, ठिक छ। दिस इज बेसिक है, बेसिक अफ प्राइमरी। अब सेकेन्डरी को कुरा गर्दाखेरि वा ग्रस को कुरा गर्दाखेरि ग्रस प्रोडक्टिभिटी को मतलब, हाँ भाई क्लास हो रहा है, हमको चाहिए नहीं उसके लिए बोले आईटी का काम। ग्रॉस प्रोडक्टिविटी का मतलब बायोमास ऑफ द प्लांट इंक्लूडिंग energy lost ड्यूरिङ रेस्पिरेसन है। रेस्पिरेसनमा जति इनर्जी खर्च भइरहेछ नि एटीपीहरू त खर्च हुन्छ हैन रेस्पिरेसनमा, र इनर्जी खर्च भइसकेपछि हैन बाँकी रहेको जति बायोमास छ नि त्यसलाई चाहिँ ग्रस भनिन्छ। मतलब ग्रस भनेको इफेक्टिभ बाँकी रहेको है, ठीक छ। रेस्पिरेसनमा त जति युज हुनुपर्ने भयो र त्यो बाहेक जुन प्लान्टमा चाहिँ अर्गेनिजममा चाहिँ बाँकी रहेको जुन बायोमास छ नि त्यसले चाहिँ ग्रस प्रोडक्टिभिटी यो सोधेको छ है। यो आइओमा नै सोधेको हो है हाम्रो टाइममा, त्यो 16 और 17 तिर सोधेको छ है, याद राख है ग्रस प्रोडक्टिभिटी। त्यस्तै नेट प्रोडक्टिभिटी आउँछ। नेट प्रोडक्टिभिटी को मतलब के हुन्छ? नेट एटीपी र ग्रस एटीपी अस्ति सिकाएको थिए नि क्याल्कुलेसन गर्न, हो त्यस्तै हो के यो पनि। बायोमास एक्युमुलेटेड in excess to energy lost during respiration है, ठीक छ। ल ल ठीक छ। ल एउटा अझै दुईटा पोइन्ट्स है लेख। दुईटा पोइन्ट्स के छ भन्दाखेरि द टोटल पर्सेन्टेज अफ द सनलाइट युटिलाइज्ड बाइ द ग्रीन प्लान्ट इन द नेट प्लान्ट प्रोडक्टिभिटी ड्युरिङ द फोटोसिन्थेसिस इज 1%, ठीक छ। 1% प्लान्ट सनलाइट को 1% मात्र इनर्जी फोटोसिन्थेसिसमा युज हुन्छ है। बट सुगर क्यान युज मोर देन 12% अफ सनलाइट युटिलाइज फर फोटोसिन्थेसिस। यो मैले पहिला नै भनेको छु है, फोटोसिन्थेसिस बनाउँदा पनि भनेको छु है, ठीक छ। ल लेखिहाल तै पनि। हेलो, द टोटल percentage of sunlight utilized by the green
the green plants in the net plant है, net plant productivity मतलब खाना बनाउनको लागि है, net plant productivity during photosynthesis. Photosynthesis is 1%. ठीक छ, 1% छ, ठीक छ। बट सुगर क्यान कति युज गर्छ रे? सुगर क्यान कति युज गर्छ? 12% अफ सनलाइट है। 12% अफ सनलाइट चाहिँ यसले चाहिँ फोटोसिन्थेसिस युज गर्न युज गर्छ, ठीक छ, फर फोटोसिन्थेसिस, ठीक छ। हेलो, बुझ्यो? हेलो, हजुर सुनिरहेछौ? बुझ्यो? ल, यतिसम्म राखौँ है, मेरो क्लास छ हैन। तिमीहरू प्रोडक्टिभिटीको कुरा त्यति राम्ररी नबुझ होला है, एकचोटि पढ, बुझेन भने म भोलि अलिकति भनिदिन्छु है, ठीक छ। भोलि क्लास सुरु गर्न अगाडि भनिदिन्छु है थोरै, ठीक छ। एकचोटि भिडियो हेरेर बुझेन भने भोलि भनिदिन्छु है, ठीक छ। ल ल, मेरो क्लास है, थ्याङ्क यू फर लिसनिङ द क्लास है।